दर्शक बिनारो सहकारी प्रकरण ठक्को को परे प्रहरी को फंदा में उजरी को चांग थुंदई में फिर्ता होला त रकम के भयो सहकारी को मुद्दा पीड़ित ने दिनहु काठमाडौं में विरोध प्रदर्शन करते भर्खरे प्रचंड नेतृत्व को सरकार ने गयो यो कुरा सार्वजनिक इस बारे संपूर्ण जानकारी भिडियो में लाखौं पीड़ितहरुको अरबौं रकम हिनामिना गर्ने ठगहरुलाई पक्राउ गरी जेल हाल्दैमा पीड़ितहरुले दुःख गरेर जम्मा गरेको रकम फिर्ता होला त आज यी शीर्ष नेताहरुले गरे सहकारी पीड़ितहरुको रकम फिर्ता हुने नहुने बारे यस्तो कुरा सार्वजनिक राजनीतिक दलका शीर्ष नेताहरुबाटै सहकारी ठगेको ढाँचोप्रो रकम अपचलनमा परेकाहरुलाई राजनीतिक संरक्षण मिल्नुले पीडितलाई न्याय दिलाउँछन् भन्नेमा विश्वस्त हुने आधार देखिँदैन। राज्यले रकम फिर्ता भन्दा पनि ठगको पक्राउलाई मात्रै उपलब्धि ठान्दा लाखौँ बचतकर्ताको अरबौँ रकम फिर्ता हुनेमा ढुक्क हुन सक्ने वातावरण बन्न सकेको छैन। किन सरकारले यस प्रकरणबारे छानबिन गर्न सकिरहेको छैन? यसबारे सम्पूर्ण जानकारी भिडियोमा। सत्ता सदन र पार्टीमा समेत घेराबन्दीमा गृहमन्त्री रवि लामे छाने सत्ताको हतारले आफैलाई घात पर्दैछन्। धरापमा हतारले हारेका गृहमन्त्री रवि लामे छाने आफ्नै बोली गल्पासो। यसबारे सम्पूर्ण जानकारी भिडियोमा। नेपाली राजनीतिको जग हल्लाएका गृहमन्त्री रवि लामे छाने अहिले आफै हल्लिन पुगेका छन्। उनको आफ्नै त्यो बलियो जग अहिले थर्मराउन थालेको छ। अब रवि लामे छानेले नेपाली जनताको आवाज बलियो बनाएर जनताले भने जसरी काम गर्दै गए अझै शक्तिशाली नेता बन्न सक्ने विज्ञहरूले गरे यस्तो आकलन। यसपरे सम्पूर्ण जानकारी भिडियोमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हाम्रो अनलाइन खबर। दर्शकबिनहरू सदाको दिन जस्तै आज पनि विशेष फलोअप रिपोर्टका साथ तपाईँहरू माझ उपस्थित भइसकेका छौँ। दर्शकबिनहरू यो भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर हामीलाई साथ दिनुहोला र च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिरहनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्ग। व्यक्तिगत लोकप्रियताको बलमा राष्ट्रिय राजनीतिमा जबरजस्त उदयका पात्र हुन् उपप्रधान तथा गृहमन्त्री रवि लामे छाने। लोकप्रियताकै कारण जति छिटो अपत्यारिलो ढङ्गले शक्ति आर्जन गरे त्यति नै छिटो उनको साग सङ्कट उन्मुख देखिन्छ। सत्ताको सकस्र पेचिलो बन्दै गएको पार्टी राजनीतिसँगै आम नागरिकको भरोसा गुमाउँदै गएका गृहमन्त्री रवि लामे छाने अहिले भाग्नुपर्ने अवस्थामा पुगेका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामे छानाले चुनावमा दिएको यो अभिव्यक्ति केही दिन यता सामाजिक सञ्जालमा भाइरल भएको छ भने फरक यति हो। पहिले तालीको वर्षा हुने रविको यो भाषणमा अहिले गालीको ओइरो लागिरहेको छ। नहोस् पनि किन चुनाव जिते चमत्कार नै गर्ने सत्ता सम्हालेको 100 दिनमै कायापलट गर्छु भन्दै हिँडेका गृहमन्त्री रवि लामे छाने सत्तामा पुगेको पनि 100 दिन नै पुगेको छ। तर यो 100 दिनमा उनले के गरे औलामा गर्न मिल्ने जति पनि उपलब्धि हात लागेन। अर्थात् उनले यो अवधिमा सिन्को पनि फाँच्न सकेनन्। यो हामीले भनेका होइनौँ, स्वयं उपप्रधान तथा गृहमन्त्री रवि लामे छाने आफैले स्वीकार गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड क्याबिनेटमा उपप्रधान सहित गृह मन्त्रालय सम्हालिरहेका गृहमन्त्री रवि लामे छाने गृह सम्हालेको 100 दिने समीक्षामा ठुलो केही गर्न नसकेको आफैले बताएका छन्। जुन ऊर्जासहित जबरजस्त राजनीतिमा उदाएका थिए अहिले त्यही साग जोगाउनै हम्मे हम्मे परेको छ भने आम नागरिकको भरोसा समेत गुमाउँदै गएका रवि लामे छाने अहिले आफै भाग्नुपर्ने अवस्थामा पुगेका छन्। बोलेरै उदाएका रवि लामे छाने अहिले सरकार सदन मात्र होइन पार्टीभित्र नै बोल्न नसक्ने अवस्थामा पुगेका छन् भने नेपाली राजनीतिको जग हल्लाएका गृहमन्त्री रवि लामे छाने अहिले आफै हल्लिन पुगेका छन्। उनको आफ्नै त्यो बलियो जग अहिले थर्मराउन थालेको छ भने भाषण गरेझै काम गर्न नसकेपछि पत्रकारको प्रश्नको सामना गर्न डराएर उनी भाग्न बाध्य भएका छन्। संसदीय चुनाव लगत्तै गठित सरकारमा उनले 42 दिन गृह मन्त्रालय हागेका थिए तर नागरिकता विवाद लगायतका कारण उनी सांसद पदबाटै हट्नु परेको थियो। तर हिम्मत नहारेका रवि लामे छाने उपनिर्वाचन मार्फत फेरि चितवनको सोही निर्वाचन क्षेत्रबाट भारी मतका साथ संसदमा कमब्याक गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ताको काँध फेर्दै एमाले माओवादीको समीकरण बनेपछि उनी दोस्रो पटक गृहमा फर्किएका हुन्। गृहसहित राष्ट्रिय स्वतन्त्र पार्टीले सम्हालेको अन्य 3 मन्त्रालय मन्त्रीहरूकै कारण विवादको केन्द्रमा छ।
अन्य मन्त्रीहरूले गरेको काम पनि रविकै अनेक विवादका कारण सङ्कटग्रस्त छ भने राजीनामा खल्तीमा बोकेर हिँडेको राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूको अभिव्यक्तिले यसलाई थप प्रष्ट पारेको छ। कहीँ कतै हस्तक्षेप हुन्न आफ्नो क्षेत्राधिकारभित्र हस्तक्षेप सहन्न भनेका रवि अहिले आफ्नै माथतमा रहेको प्रहरी प्रशासनमा प्रधानमन्त्रीको हस्तक्षेपले निरहिरहेका छन्। रवि लामे छानेलाई बाइपास गरेर सिधै प्रधानमन्त्री र आइजिपीको सेटिङमा प्रहरी प्रशासन चलाइरहेको बारे रविलाई पत्तो समेत छैन। सदनमा प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसको घेराबन्दी थप कसिलो बनेको छ भने काङ्ग्रेसका सांसदहरू प्रश्न मार्फत रविको कठालो समातिरहेका छन्। सत्ता बाहिर हुँदा चिच्याएर बोलेका विषयमा संसदको रोस्टमबाट सम्झाइरहेका छन्। चुनाव अघि आफैले नो नट अगेन भनेकै नेताहरूसँग सम्झौता गरेर सत्तामा रहेका रवि झन्झन लाचार र कमजोर हुँदै गएका छन्। सत्तामा सत्तारूढ दलकै घेराबन्दी छ भने प्रतिपक्षको चरणबद्ध आक्रमण रोकिएको छैन। पछिल्लो समय पार्टी सत्तामा समेत रवि रणभुल्लमा रहेका छन्। विगतभन्दा जनविश्वास थप कमजोर हुँदै गएको छ भने सञ्चार क्षेत्रबाट उनले कमाएको लोकप्रियताकै बलमा बिना सङ्गठन जबरजस्त जनमत प्राप्त गर्न संसदमा 21 सिट जित्न सफल रवि अहिले आफ्नै कारण सङ्कटमा रहेका छन्। पुराना दल हरेको राजनीतिले देशको भविष्य सङ्कट उन्मुख भएको भन्दै वैकल्पिक शक्तिको रूपमा उदाएका रवि र उनको पार्टी राजस्वपाले सरकारमा जान गरेको हतारले नागरिकको भरोसा टुट्न गएको छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टी र नेताहरूको भूमिका प्रभावकारी हुन नसकेको विश्लेषण समेत भइरहेको छ। दर्शक बिनाहरू अहिले सहकारी पीडितहरू दैनिक जसो सडक सङ्घर्ष गरिरहेका छन् भने सङ्घर्षरत पीडितहरूले आन्दोलनका साथै न्यायका लागि पुग्नुपर्ने प्रशासनदेखि राजनीतिक हरेक ठाउँमा उपस्थिति पनि देखाइरहेका छन्। उनीहरूले गरिरहेको ताकेताले सहकारी ठगहरू प्रहरीको फन्दामा त परेका छन् तर बचत रकम फिर्ता हुनेमा भने अझै अन्यल कायमै छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले बचतकर्ताहरूको रकम अपचलन गरेका कृषि सहकारीका अध्यक्षसहित 4 सञ्चालकहरूलाई पक्राउ गरी सार्वजनिक गरेको हो भने त्यसभन्दा अघि जेठ 18 पक्राउ परेका चन्द्रबहादुर सिबी लामालाई 2 सहकारीको झन्डै 7 अर्ब ठगी गरेको भन्दै 28 पूर्वपक्षका लागि थुनामा पठाएको थियो। यो त केही दिन अघि प्रहरीले पक्राउ गरेका सहकारी ठक्का मात्रै लिस्ट हो भने प्रहरी प्रधान कार्यालयका अनुसार विभिन्न समयमा 350 सहकारी संस्थाबाट बचतकर्ताहरूको झन्डै 64 अर्ब रुपियाँभन्दा बढी ठगी गरेको उजुरी तथा गुनासो परेका छन्। जसमध्ये केहीको अदालतमा मुद्दा विचाराधीन छ भने केहीको फैसला समेत भइसकेको छ। तर पनि सहकारी पीडितले आफ्नो फसेको रकम भने फिर्ता पाउन सकिरहेका छैनन्। सहकारी पीडितहरूलाई न्याय दिन भन्दै 2 महिनाभन्दा बढी संसद हङ्गामा पनि मचिएको थियो भने त्यसैको परिणाम मत सरकारले सहकारी छानबिन सम्बन्धी कार्यदिशा निर्माण गरेर संसदीय छानबिन विशेष समिति पनि बनाएको छ। उक्त समितिले कार्यविधि समेत तयार पारिसकेको छ भने संघीय सहकारी मन्त्रालय सहकारी विभाग सहकारी बोर्ड समस्याग्रस्त सहकारी व्यवस्थापन समिति सहितका निकायहरूसँग छलफल गर्ने र अहिलेको जल्दोबल्दो सहकारीको रूपमा देखा परेका बचत अपचलन दुरुपयोग र समग्र व्यतिथिको बारेमा जानकारी लिने र त्यस आधारमा अरू सूचना तथ्यहरू लिने गरी समितिले आफ्नो कामलाई अघि बढाउनका लागि कार्यसूचीहरू तयार गरेको छ। सरकारले 5 लाखसम्मको बजेट फिर्ता गर्ने सन्दर्भमा पनि कार्यक्रम ल्याएको र समितिले त्यसमा सहकारीका मन्त्रीहरूसँग छलफल गरेको छ। तर सरकार सहकारी पीडितहरूलाई न्याय दिलाउन भरपूर प्रयास गरिरहेको जस्तो देखिए पनि ठगलाई थुन्ने भन्दा अन्य काम भने हुन सकेको छैन। इच्छाराज तामाङ 5 अर्ब 77 करोड 80 लाख, सुधीर बस्नेत 4 अर्ब बढी, केदार शर्मा 9 अर्ब बढी, गीता बस्नेत 28 करोड, भरत महर्जन 15 अर्ब बढी, सुरेन्द्र भण्डारी 80 करोड, रविन्द्र चौलागाई 57 अर्ब, देवकुमार नेपाली 2 अर्ब, हिमालय विक्रम मल्ल 6 अर्ब बढी, जीबी राई 16 अर्ब रकम अपचलनको सूचीमा रहेका छन्। यसमध्ये कोही फरार छन् भने कोही प्रहरीको फन्दामा परिसकेका छन्। प्रहरीको फन्दामा परेका कतिपयले कानुन अनुसार सजाय भुक्तान गरिरहेका छन् भने कतिपयको मुद्दा विचाराधीन अवस्थामा रहेको छ। त्यस्तै फरार भएकाहरू पनि कुनै न कुनै दिन कानुनी कटखरामा उभिएलान् नै तर लाखौँ पीडितहरूको अर्बौँ रकम हिनामिना गर्ने ठगहरूलाई पक्राउ गरी जेल हाल्दैमा पीडितहरूले दुःख गरेर जम्मा गरेको रकम फिर्ता होला त। प्रहरीमा सहकारी ठगी सम्बन्धी मुद्दाको चाङ रहेको छ भने मुद्दाको चाङ जस्तै रकम अपचलन गर्नेहरू धमाधम प्रहरीको फन्दामा पनि परिरहेका छन्। तर सरकारले ठगी गर्नेहरूलाई रकम फिर्ता गराउने भन्दा पनि सहकारी पाहुना जस्तै बनाएर राखेको छ। गृहमन्त्री रवि
निलामी छाने माथि नै सहकारीको रकम हिनामिना गरेको आरोप लाग्नु र सांसदको नाम पनि ठगको सूचीमा हुनेले सहकारी पीडितले न्याय पाउनेमा शंका गर्ने प्रशस्तै ठाउँ रहेका छन्। राजनीतिक दलका नेताहरूबाटै सहकारी ठगेको ठाँक्छोप र रकम अपचलनमा परेकाहरूलाई राजनीतिक संरक्षण मिल्नुले पीडितहरूलाई न्याय दिलाउँछन् भन्नेमा विश्वस्त हुने आधार देखिँदैन। राज्यले रकम फिर्ता भन्दा पनि ठगको पक्राउलाई मात्रै उपलब्धि ठान्दा लाखौँ बचतकर्ताहरूको अर्बौँ रकम फिर्ता हुनेमा भने ढुक्क हुन सक्ने वातावरण बन्न सकेको छैन। यसको लागि न त राज्यले त्यसको दायित्व वहन गर्न सकेको छ, न त ढुक्क हुन सक्ने कुनै पनि विकल्प नै आएको छ। यद्यपि संसदीय विशेष समितिले छानबिनपछि कस्तो प्रतिवेदन दिन्छ, उक्त प्रतिवेदन सहकारी समस्या समाधानका लागि कोसे ढुङ्गा साबित हुन्छ वा हुँदैन, केही समय पर्खिनै पर्ने हुन्छ।